अलराइट गाइज, हेलो एन्ड नमस्ते। आज मैले बेलुका बेलुका भ्लग स्टार्ट गरेको छु। किन भन्दाखेरि तपाईँहरूलाई थाहा छैन होला, आज कोकुलाई कोकुलाई भन्दा मैले तपाईँहरूलाई पनि भन्छु। कोकु के गर्दै हुनुहुन्छ हौ? किन उल्टो स्वेटर लाउनु भएको? आज किन राति भ्लग स्टार्ट गरे थाहा छ? किन गरे थाहा छ भन्दा अँ भन्नुहुन्छ त अनि आज भ्लग नै रातिको छ क्या। यो कस्तो राम्रो फुलेको किन अनि राति बनाउनु? तपाईँलाई भेट्नु आज को आउँदैछ होला गेस गर्नु त? अब के जान्नु, भूपेन दाहरू आउनुहुँदैछ तपाईँलाई भेट्नु। ए राम्रो भयो नि त। कहाँ पर रमित आइपुग्नु भएर अब यहाँ आइहाल्नुहुन्छ। तपाईँ यहाँ के गर्दै हुनुहुन्छ अनि के दिनुहुने खै भूपेन दाईहरूलाई? उयो चारो त दिनु हुँदैन त? चारो अनि पर खाना साना उतै बनाउँछ मम्मीले। अनि यहाँ आउँदा चाहिँ के दिनुहुन्छ तपाईँको तर्फबाट चाहिँ? यहाँ चिया सियाहरू, बिस्कुटहरू, चाउचाउहरू खाना उतै बनाउँछ। मैले बनाएको घिनाउँछन् बुढी मान्छेलाई। को घिनाउँछ हो? भूपेनहरू घिनाउँछु भन्नुभएको छ र? बजार बजार बस्ने मान्छे घिनाउँछन् त नभने पनि। घिनाउँदैन होला, तपाईँले त्यतिकै भन्नुभयो होला है। चियाहरू दिन्छु, अब जे छ नि, आलुहरू खायो भने उसिनी दिन्छु, इस्कुस फर्सी लद्रो छ खाउन् आउन्। ल म अब लिनु गएको, ल बस्दै गर्नु, आइहाल्छु म। ल तपाईँ नउठ्नु न। राति पो अरे अरे यस्तोमा पनि अडिन्छ त नि। आफै निकाल्नु भएको नेट चाहिँ अनि वाइफाई छ कि के हो? एनसिएल राउटर नि मलाई त अनि कहाँ सक्छ त माथि नि चाहिँ रुम डेकोरेसन भइसक्यो बिहे भ्लग्सको म अब नगर्ने काबु किन हो? अस्ति बुढी ल्यायो भनेर म त विराटले झुक्याएर खोजे अनि त चिया दिए एक्लै खाइहाल्यो, खाना दिए एक्लै खाइहाल्यो। दुइटा होइन एउटा बाबा रे, ल्याउँदा त यी बोलाउनु पर्थ्यो, यी लगिदिने थियो भन्छु। विराटले जरो झुक्यायो मलाई। अघिल्लो दिन बेलुकै भन्यो यो बिर्ता मठबाट यतिखेर हिँड्दै थियो अनि कोकु कोकु विवेक दाले त भाउजू ल्याउँदैछ अरे भन्छ अनि त रह्यो होला जाठा सँगै आउने थियो भाइलाई पठायो अनि त रह्यो होला भने कराए होइन रिसवानी उठेको थियो आठ नौ दिन रह्यो यो मान्छे अनि साँच्ची तरुनी त्यतैतिर छ रह्यो पनि हरायो पनि अनि फेरि कान्छा नातिले उस्तै भन्यो ढाँट्ने मान्छे कान्छा कहिले मेरो नाति कुनैले नढाँटेको अचल यो अलिक चोटा भएको छ ढाँट्दैन अनि ठुल्दाले त भाउजू ल्याउँदैछ अरे भने हो ना हो भो यहाँ अब अब रह्यो पनि होइन नभए त्यो भाइ एक्लै पठाएर किन रहन्थ्यो हो भने
अनि उज्यालो हुने बेलामा आयो ठिक्कै गेत्रे गुत्रु के सामान ल्याएको थियो बारदलीमा असार्यो म चाहिँ यस्तै मार्गी ज्वरो नै आएको अस्तिदेखि अनि यसो खाटबाट टाउको उठाएर नि हेरी नापो त हेरी नाप अनि यसो चाहिँ भन्यो है विराज विराज त ती सुत्छस् यता आइज त भन्यो बोलायो सुत्नु अनि यहीँ सुत्छु भन्यो विराज चाहिँ अनि बिहान छिट्टो उठ्छ त्यो कान्छा नि अनि उठी आए विराज हो भाउजू ल्याएको भन्छु हो नाइ भन्छ कस्तो छ भने कस्तो छ भने अनि चिया खानु बोलान भने गयो पनि है त मलाई थाहा थिएन नि म भरे उठेर आउँदा छक्क परेको अनि अनि यो चाहिँ दाजु त भन्छु सुतेको छ अनि भाउजू त भनेको प्यासेटमा घुर्दै बस्छ भन्छु अनि चिया खानु बोलाउन भनेको एकछिनमा झर्छ अरे भन्छ भन्छु अनि म नि त्यति बुढी भानी लाटी त छुइनँ है चिया दिए एक्लै खाइहाल्यो यी लगिदिनु पर्ने यी बोलाउनु पर्ने आयो भरे अनि खाना दिए उही एक्लै खाइहाल्यो बोलाउनु नि छैन लगिदिनु सोधेको छुइनँ अनि भरे त मुख फुरे नि ऐ विवेक बुढी ल्याइस् अरे त कोठा सजाउनु ल्याइस् कि कस्तो ल्याइस् यहाँ बोला यहाँ म अलिअलि घरको काम त अराउँछु कोठा सजाउनु ल्याइस् भनेर कराए हाँसेको हाँसेकै हुन्छ गएर खोजे नि खाटतिर त्यो लुगाहरू उचाली उचाली हेर्छु सिराकतिर हेर्छु सिरान ताला नि हेरे टोइलेटमा नि हेरे घरको चेपचाप पनि हेरे भने नि अनि विराट विराट त कहिले कहिले नझाट्ने किन मलाई त्यसो गर्नेछन् अनि किन रह्यो भाउजू पो ल्याउँछ होला भन्यौ अनि भनेको कहिले नढाकेको मेरो नातिहरू त्यस्तो ढाँछ के त गर्दै नानु अबसम्म पत्याए नि हौ ल्याउनु पर्दैन नि बुहारीलाई कसै एक्लै एक्लै खाना खाएको त नि तपाईँ चाहिँ तपाईँलाई मैले झन् अस्ति नै के भनेको थिएँ माघ पन्ध्र सम्मानमा नि नल्याओस् त उसको गेडी खुस्काइदिन्छु अनि गेडी खुस्काइ गर्ने बुहारी आउँदैन नि त अनि नआओस् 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 बरि खुस्काइदिन्छु अस्तिदेखि भन्दैछु पहिले यता भन्नु यता यहाँ यहाँ कसरी दाजुलाई जितेर ल्याउँदै गर्नु ल्याएको छ बे गर्नु मात्रै खै कहाँ तर ल्याइ भन्नै मिल्दैन ल्याउनु पर्छ उमेर जान्छ र अब तिमी त नै आइयो त बुढो भयो भने कसले हेर्छ किन म चाहिँ तिमीले त गरेको जस्तै नि गरेको तिमीले त अनि साह्रो हरिदीको खाना भनिसक्यो भनिसक्यो त सन्देश त अहिले अनुज भाइ भाइको बाइक लिएर माथिसम्म आउने हो कि उकालो सुन्निएन माथि छु कि रमिती खुट्टा मुनि मुनि चाहिँ नराखिदिनु न कोकु चाहिँ त्यो अहिले माथि आउने त लु हामी चारजनाको खाना नपकाउने अरूको खाना पकाउने ठाउँ उस्तै छ बस्ने ठाउँ त उता छ नि बस्छु अनि
चौ चौ त काँची दिने अनि टोपी निकाल्नु पक्कै रहेछ टोपी लु तपाईँहरूले नि लगाइदिनु लक्ष्मी लगाइदिन्छ कस्तो मिलेको कोकुलाई त टोपी पो आएछ त जाडोमा कोकु लुगासँग नि जाडो महिनामा मेरो बुहारी भइहाल्नु अरे यो दुनियाँमा नरिसाउने मान्छे म मात्रै हो क्या यो दुनियाँमा नरिसाउने मान्छे यदि खोज्नु त्यसो भन्दा त कोही होइन कोकु त्यसो भन्नु हो यो दुनियाँमा नरिसा विवेक भाइले म रिसा कहिले देख्नु भएको छ कहिले रिसाउँदैन म त मात्र कोकु मेरो चाहिँ कुरा नजोड्नु न ज्यान दिन्छ उसले त थाहा छ मलाई त्यही भएर त मेरो बेस्ट भाइ हो नि के छ कति साह्रो साँच्ची पो त मिल्दा मिल्छ नमिल्दा दुध एउटा एउटाको तरले खाउन लाउनु पर्यो मेरो राई कुराबाट बुहारी बुहारी नै भनेको मैले तिमीलाई साह्रो मन परेको पहिले देख्दै मन परेको कहाँ देख्नु भएको थियो म विवेकलाई नि भनी बस्छु नि भूपेनको जस्तो हेरेर ल्याऊ है भन्छु जस्तो त्यस्तै त कहाँ भेट्नु हो को कुरा के अरे अस्ति को देख्नुभएको अरे सुमनिया बहिनी क्या सुमनिया बहिनी तल आउनु भएको थियो नि त उमा नकालीघाटमा पकाउँछु यसले यहाँ खाँदैन अनि कोकु कोकु भने किन हौ भने त्यसै भन अचेलको पैसा त डढ्दैन अरे डढाइ हेर्छु है भने यस्तो दुई छापे पट्याएर यहीँ छु यहीँ राख्यो अनि त यत्रै आगो फुकी बस्छु नि यत्रो पहिला निकाल्यो नगर नगर त्यो कागा छ किन डढ्दैन कसको कुरा सुनिस् न अरे नगर भन्दैछु सुयाङ सुई डर कति छिटो पो पड्काए त सुई सुई अनि धुवा उठ्यो भनेको निम्बु कुराबाट सुयाङ सुई डरायो अनि नयाँ न नयाँ पैसा 1000 पैसा बनाउनु कस्तो हुन्छ घर बस्नेलाई थाहा छ कामी दमाई आउँछ जोगी बकिर आउँछ 15 रुपियाँ पैसा चाहिन्छौँ अनि 1000 भरे त नचल्ने पो रहेछ गुन्डा जस्तो के केहरू भेला गर्छ तँलाई खुल्छ नि पनि भन्छु भरे त नचल्ने पो रहेछ र अनि साह्रो माया लाग्यो म त अब नयाँ न नयाँ कटकट अनि कतिको भन्छ अब 1000 नि चिन्दिनँ अरे हात्ती हेर्दै चिन्छु नि म नजाने नि हात्ती हेर्दै चिन्छु अनि कोही त अरू हुन्छ नि भन्छ 500 माथो घोडा जस्तोहरू हुन्छ बाघ हुन्छ बाघ घोडा बाघ जस्तै अनि कसरी चिन्यौ भन्छ हात्ती हेर्दै चिने भन्छ फोटो सेसन हुँदैछ भूपेन दाइले म फोटो खिच्दिनेछु
यता यता चाहिँ फर्किनु न यता यता यतापट्टि फर्केर उतापट्टि ए यहीँनिर हुन्छ त्यहीँनिर लु बस्नु पर्छ यहाँ त मैले लाइट दिइराख्नु आवश्यक छैन होला होइन माथिबाटै आएको छ यतापट्टिबाट एउटा दिनुपर्छ होला यति एउटा भूपेन दाजु ल्याइदिनु हो टोपी त खतरा छ त नि मैले ल्याइदिएको होइन नि बुहारीले त्यो त्यो पनि कट हुनु पर्ने चोरीले ल्याइदिएको भन्नु न बुहारीले हुने वाल बुहारीले हुने वाला भरी ल्याइदिएको हुने वाल भनेपछि त अब मैले नकटाउँदा हुन्छ यो किन कटाउनु पर्यो बागाली होइन बाहकी होइन होइन मन बदलिनु नि सक्छ बदलिँदैन दुईजना अब जाडो महिनामा कोकु यो खोल्नु चाहिँ भएन नि त छोरी मान्छे अरे विश्वास हुँदैन होइन दुईजनाको विश्वास गर्नु न मेरो नगर मेरो नगरे नि दुईजनाको गर्नु न कुन हौ दुईजना यता दुईजना अघि भन्ने नि त अन्त विश्वास गर्नु न बदलिनु हुन्न दुवैजना भनेर बा यहीँ छैन भने केही पनि लाग्दैन केही लाग्दैन बसेर जाउँ खाना खाएर एकैचोटि बस्नु नि अनि लाइटले होला लाइटले बुढी भएर होइन सबैले जाडो भयो कि क्या कक्रा कुक्रो गर्नु भयो त एउटा देखाइदिन्न देखाइदिन्न होइन देखाइदिन्न एउटामा त तिनजना परेछ सबैजना हिँड्दै जान्छ हिँड्दै जाँदा गाडी चाहिँ काटमा होइन विवेक त उसको रिस उठ्यो भने बोक्छ कहिले त बोक्यो छैन है म कहिले पनि पुस्दिनँ यसो गर्ने हो हिँड्ने के छ भूपेन सर नयाँ नौलो खबर एकदम राम्रो छ सबैजना लिएर आउनु भएछ धेरै धेरै धन्यवाद पाहुनाहरूलाई लिएर आउनु पर्यो कुकुरलाई भेट्न कुकुरको बिग फ्यानहरू पनि जान होइन म परे बनाइदिन्छु यता नबस्ने नै अवस्था छ नि त दाइको फेरि बस्नेको पनि भोलि बिहानै जाने अरे क्या उहाँहरू आउँछु क्या एक दिन मेरै नाताको मान्छे रहेछ ठुलो पल्टेको म आउँछु नि गएको एक दिन को जे भालेको चामलिङ ब्लक